सम्पूर्ण आदरणीय विश्वासी जनहरूमा म डाक्टर तेज रुकाको तर्फबाट न्यानो अभिवादन साथै जय मसीह। स्वदेशमा तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा आज यो विश्वमा भइरहेको कोरोना भाइरसको महामारीको बीचमा पनि यहाँहरूको बीचमा केही उत्साहका कुराहरू जीवित परमेश्वरको वचनबाट र अन्य कुराहरूबाट ल्याउने प्रयास स्वरूप यहाँहरूको साथमा उपस्थित भएको छु र मलाई विश्वास छ यी सबै डर, त्रास, महामारी, लकडाउन, बन्दाबन्दी सबै कुराको अन्योलताको बीचमा पनि यहाँहरूले आफ्नो सृष्टिकर्ता परमेश्वरमा भरोसा राख्नु भएको छ, उहाँमै त्यो आशा राख्नु भएको छ र उहाँमै तपाईँ पर्खिराख्नु भएको छ र म यो भन्न चाहन्छु उहाँको वचनको आधारमा कि उहाँले निश्चय नै हामीलाई विजयता दिनुहुनेछ र हामीहरू त्यहाँनिर उहाँको महिमा देख्नेछौँ। र यति भन्दै म आजको कार्यक्रममा अगाडि बढ्दै गर्दाखेरि यति बेला यहाँहरूको हौसलाका लागि र यहाँहरू पनि परमेश्वरको भजनमा सँगसँगै एकछिन आनन्दित हुनुहोस् भनेर हाम्रा जवान छोरीहरूले तयार पार्नु भएको ख्रिस्चियन भजनमा आधारित नृत्यलाई यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु र यहाँहरूले केही समय आनन्द लिनुहोस् र सँगसँगै प्रभुको महिमा गर्नुहोस्।
र यति भन्दै अब हामी यो नृत्यपछि म यहाँहरूलाई केही परमेश्वरको वचनबाट हौसला दिन चाहन्छु र यहाँहरू जहाँ हुनुहुन्छ म सँगसँगै यो वचन हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र आज म यहाँनिर छोटो रूपमा धर्मशास्त्र बाइबलको लुकाको सुसमाचार 12 अध्यायको 13 देखि म 67 21 सम्म पहिला पढ्नेछु र यहाँबाट छोटो रूपमा हामी धर्मशास्त्रको सन्देश सुन्नेछौँ। यहाँ यसरी लेखिएको छ परमेश्वरको वचन। भिडबाट एकजनाले उहाँलाई भन्यो, गुरु, मेरा दाजुलाई भनिदिनुहोस् र तिनले अंशबन्डा गरिदिउन्। तर उहाँले त्यसलाई भन्नुभयो, मित्र, कसले मलाई तिमीहरूमाथि न्याय गर्ने अथवा तिमीहरूको सम्पत्ति बाँडिदिने तुल्यायो? उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र मालताल त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। सुखचैनमा बस, खा, पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। आमेन। परमेश्वरले यो वचन पढाइ र सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। म सबैको निम्ति प्रार्थना गर्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ एकछिन शान्त भएर प्रार्थनामा रहनुहोस्। सर्वशक्तिमान परमेश्वर पिता, तपाईलाई धन्यवाद, स्तुति, महिमा, प्रशंसा गर्दछु। साँच्चै नै प्रभु, आज तपाईमा, तपाईको दृष्टिमा धनी नभइकन अन्य कुराहरूमा मात्रै प्रशस्त र पर्याप्त भएर मानिसको जिन्दगी अथवा मानिसको जीवन अनन्तसम्म रहन सक्दैन भन्ने कुरा यो वचनको खण्डमा हामीलाई बताइएको छ। प्रभु, म प्रार्थना गर्छु तपाईको पवित्र आत्माद्वारा हामीलाई बुझाउनुहोस्, हामीलाई आत्मिकी कुरा बुझाउनुहोस्। प्रभु, अहिले यो विश्वभरि भइरहेको महामारी, यो कष्ट, यो दण्ड जस्तै प्रकारले आएको त्रास अनि मानिसहरूमा भएका सबै प्रकारका अन्योलताहरूको बीचमा हामी तपाईको वचनलाई घोषणा गर्छौं कि हामी तपाईमा आत्मिक रूपमा धनी हुन सकौं। हामी धनी हुन सक्छौं किनभने यो तपाईले दिनुभएको प्रतिज्ञा हो। प्रभु, हामी होशियार हुन सक्छौं किनभने तपाईँ हाम्रो साथमा हुनुहुन्छ। म प्रार्थना गर्छु विश्वभरि भएका नानीहरू, जवानहरू, वृद्धहरू, परिवार, झुण्ड सबै मानिसहरूलाई तपाईँ परमेश्वरले यो संकष्टको बेलामा प्रभु तपाईले धैर्यता दिनुहोस्, सहने शक्ति दिनुहोस्, साहस दिनुहोस्, आशा दिनुहोस्, भविष्य दिनुहोस्। तपाईसँग यही बिन्ती प्रार्थना गर्छु। धन्यवाद सबै कुराको लागि बिन्ती चढाउँछु येशू प्रभुको नाममा। आमेन। यो दृष्टान्त अथवा यो वचनमा आज हामी एउटा सन्देशलाई हामी हेर्नेछौँ। त्यो सन्देश चाहिँ के हो भने परमेश्वरको दृष्टिमा धनी हुनु पर्छ। परमेश्वरको दृष्टिमा धनी हुनुपर्छ अथवा आत्मिकी रूपमा धनी हुनुपर्छ अथवा आत्मिक रूपमा चाहिँ पर्याप्त अथवा प्रशस्त हुनुपर्छ। वास्तवमै भन्ने हो भने अहिले यो विश्वभरि जुन प्रकारको महामारी छ कोरोना भाइरसको, अनि कुनै पनि देश योबाट लगभग वञ्चित छैनन्। प्राय सबै 211-12 देशभन्दा बढीमा यसको संक्रमण देखिएको छ। अनि नेपाल देश पनि आज 52औं दिनमा, अहिले हामी यो कार्यक्रम तयार गर्दै गर्दाखेरि चाहिँ यो 52औं दिनमा हामी बन्दाबन्दीको अवस्थामा अथवा लकडाउनको अवस्थामा छौँ।
अब हामी सजिलै अनुमान गर्न सक्छौँ, हामीले अनुभूत गरिरहेका छौँ, भोगिरहेका छौँ कि यो पीडा कस्तो छ। यो पीडालाई चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ, सम्झन पनि सक्दैनौँ। यति भयावह छ, यति डरलाग्दो अवस्था छ, त्रसित छ, सबै कुराको अन्योलता छ। तर पनि यो सबै कुराको बीचमा यदि हामीले यसलाई सकारात्मक रूपमा लियौँ भने चाहिँ खास गरेर जसले जीवित परमेश्वरलाई चिनेको छ, उहाँका पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेको छ र विश्वभरि रहेका क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको निम्ति, येशू ख्रीष्टका अनुयायीहरू चेलाहरूको निम्ति र अन्य व्यक्तिहरूको निम्ति पनि यो बेलामा चाहिँ नकारात्मक कुराहरूलाई एकछिनको लागि बिर्सिएर सकारात्मक सोच्ने हो भनेदेखिलाई चाहिँ हामीले आत्मिकी धन सञ्चय गर्न सक्छौँ, विकास गर्न सक्छौँ भनेर चाहिँ यहाँनिर हामी बुझ्न सक्छौँ। अहिले हामीले देख्छौँ मान्छेहरू विभिन्न क्वारेन्टाइनमा बसेकाहरू, आइसोलेसनमा बसेकाहरू, विभिन्न मान्छेहरू चाहिँ बस्दा एक प्रकारले डिप्रेसन जस्तो भएर, निराश भएर, एकदमै दिगदारी भएर उनीहरूलाई विभिन्न प्रकारले चाहिँ योगा गराएर हुन्छ कि अथवा कसरी हुन्छ उनीहरूलाई चाहिँ एउटा ताजगी बनाउने प्रयासहरू भइरहेका छन्। अनि हामी विश्वासीहरूको लागि, क्रिस्चियनहरूको लागि चाहिँ त्यति मात्रैले पुग्दैन। हामी चाहिँ आत्मामा पनि जीवन भएको कारणले गर्दा हामीलाई यहाँनिर आत्मिक रूपमा पनि हामी धनी हुनुपर्दछ। संसारमा हामीसँग अहिले सबैसँग थियो नि त, पैसा पनि थियो होला, सुन चाँदी थियो होला, अथवा जग्गा घर सबै कुरा थियो होला। तर अहिलेको यो महामारीलाई हामीले विश्लेषण गर्ने हो भने, यसलाई राम्ररी मनन गर्ने हो भने चाहिँ ती सबै कुराहरू नै सर्वेसर्वा होइन रहेछ। तिनीहरूमै सबै कुराको समाधान छैन रहेछ, तिनीहरूमै सबै जीवनको आधार रहेन रहेछ। त्यो भन्दा पनि अरू केही कुरा छ रहेछ भन्ने कुरा यसले प्रमाणित गरिसकेको छ। त्यो चाहिँ के हो भने मानिसलाई चाहिँ, त्यसैले प्रभु यीशुले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले पनि जिउँदछ। त्यसैले मानिसलाई शरीरमा जिउनको लागि रोटी चाहिन्छ या अथवा स्वच्छ खानेकुरा चाहिन्छ, स्वच्छ पिउने पानी चाहिन्छ, स्वस्थ हावा चाहिन्छ अनि आराम चाहिन्छ भने आत्माको लागि पनि, उसलाई आत्मामा जिउनको लागि पनि उसलाई चाहिँ जीवित परमेश्वरको वचन चाहिन्छ, परमेश्वरसँगको सङ्गति र परमेश्वरलाई विश्वास गर्ने मानिसहरूसँगको सङ्गति चाहिन्छ, परमेश्वरसँग निरन्तर कुरा गरिराख्ने प्रार्थनाको काम हुनपर्छ र परमेश्वरको स्तुति आराधना र परमेश्वरको निम्ति भजन गाउने कुरा पनि हुनुपर्छ र प्रभुले गर्नुभएका कामहरूको गवाई र साक्षी अरूलाई पनि दिनुपर्छ र प्रभुले हामीलाई के कुरा गर्नुभएको छ त्यो कुरा हामीले बताउनु पर्दछ। अनि त्यसै गरी यहाँनिर यता पनि भनेको छ, 12कै यहाँ 31तिर आएर परमेश्वरका राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई थप दिइनेछन्। यहाँ माथि चाहिँ चिन्तित नहुनु भन्ने शीर्षक छ, त्यसलाई आएर यहाँ तल भनिएको छ। हामीलाई अहिले पनि चिन्ता छ नि त, होइन? अब यो कोरोना भाइरसबाट कोलाई आक्रमण हुने हो, संक्रमण हुने हो, यसको औषधि बन्ने हो कि नबन्ने हो, औषधि बन्यो भने पनि यो पुरै रीतिले निर्मूल हुने हो कि नहुने हो, अब हामी फेरि पढ्न जान पाउने हो कि होइनौँ, काम पाउने हो कि होइन, विभिन्न प्रकारको चिन्ता छ। न मलाई नै पो यसले संक्रमण गरिसकेका छ कि, अनि जाँच्ने सबै कुराको सुविधा पनि मेरो वरिपरि छैन, के हुने होला, चिन्ता छ। त्यसैले यहाँनिर के भनेको छ भने परमेश्वरको राज्यको खोजी गर र अरू कुराहरू चाहिँ तिमीहरूलाई दिइनेछन्। त्यसै गरी मत्ती 6:33 पनि त्यहाँनिर प्रभुले भन्नु, पहिला परमेश्वरको राज्य र धार्मिकता खोजी गर, त्यसपछि तिमीहरूलाई अरू कुराहरू थपिनेछ। त्यस कारणले गर्दा अहिले हामी विश्वभरि रूपमा मण्डली सामूहिक रूपमा भेला हुन पाएको अवस्था छैन। हामी घर घरमै छौँ यो महामारीको कारणले गर्दा। तर पनि हामी सानो बगालमा परिवार मात्रै या एक्लै भए तापनि प्रभुको प्रतिज्ञा पनि छ, ए सानो बगाल नडराओ, किनभने यहाँनिर 12:32 छ, सानो बगाल नडराओ किनभने तिमीहरूलाई राज्य दिने तिमीहरूका पिताको इच्छा छ, अथवा परमेश्वर खुसी हुनुहुन्छ तिमीहरूलाई राज्य दिनको निम्ति। आज तपाईँ र म एक्लै भएर घरमा बसेको भए पनि या विदेशमा भएको भए पनि या काहीँ फँसेको भए तापनि या परिवारमा भएको भए तापनि, हामीले सामूहिक रूपमा मण्डली भवनमा वेदीमा भेला हुन नपाएको भए तापनि, यदि तपाईँ र मैले आत्मिकी धन सञ्चय गर्नका लागि
हामीले इच्छा गर्यौँ, लागि पर्यौँ भनेदेखिलाई चाहिँ हामीले निराश हुनु पर्दैन, हामी डराउनु पर्दैन, किनभने परमेश्वर हामीसँग खुसी हुनुहुन्छ। हामी त्यहीँबाट परमेश्वर प्रसन्न भएको कुरा थाहा पाउन सक्छौँ। त्यसैले यहाँनिर माथि प्रभु यीशुले भन्नुभयो, यो दृष्टान्त धनी मान्छेको दृष्टान्त भन्नुभन्दा अगाडि उहाँले भन्नुभयो, के अरे यहाँ 15मा भनिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रह, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। अनि त्यसपछि यो दृष्टान्त भनिएको छ। कुनै मान्छेले परमेश्वर बिना भन्न सक्छ, मैले यो पनि कमाएँ, त्यो पनि कमाएँ, यो मेरो कारणले, अब खा, मोज मस्ती गर, पी, जे तँलाई इच्छा लाग्छ गर भन्छ भने त्यो चाहिँ गलत हो। तर उसले परमेश्वरको अनुग्रहमा भर परेर, परमेश्वरको सहायतामा रहेर उसले चाहिँ सबै कुराहरूलाई परिश्रम गर्छ। परिश्रमको फलहरूलाई उसले चाहिँ सही तरिकाले व्यवस्थापन गर्छ, त्यसलाई चाहिँ चलाउँछ र उसले परमेश्वरको पनि महिमा गर्छ र मानिसहरूको पनि सेवा गर्छ भनेदेखिलाई त्यो गलत छैन। अनि त्यो कारणले त्यसो गर्दाखेरि चाहिँ ऊ आत्मिक रूपमा पनि धनी हुन्छ। त्यसैले अहिलेको यो लकडाउनको बेलामा चिन्ता गरेर बस्नुभन्दा पनि प्रभुको वचनले भनेको जस्तै हामी चाहिँ परमेश्वरसँग पनि संगति गर्ने, हामी परमेश्वरको वचनलाई पनि अध्ययन मनन गर्ने, अनि हामी प्रभुसँग प्रार्थना पनि गर्ने, प्रभुको निम्ति भजन गाउने, या तपाईँले मलाई दिएको वरदानहरू छ भनेदेखिलाई हामी चाहिँ के अरे प्रभुको निम्ति भजनहरू रच्ने, कविताहरू रच्ने, त्यस्तो प्रकारले पनि हामी साथसाथै हामी अहिले अब सामाजिक सञ्जालमा हामी थुप्रै पहुँच छ। अनि यसबाट पनि हामीले चाहिँ एउटा मात्रै वचन भए पनि या प्रभुबाट आफूले पाएको आशिष भए पनि हामीले त्यो सामाजिक सञ्जालबाट हाम्रा मित्रहरूलाई हामीले बाँड्न सक्यौँ भने, प्रभुले गर्नुभएको महान कामको वर्णन गर्न सक्यौँ भने त्यसले पनि हाम्रो आत्मिकी वृद्धि गर्दछ र हामीहरू चाहिँ आत्मामा उत्साहित हुन्छौँ, आत्मामा जोसिला हुन्छौँ र हामी प्रभुमा आत्मिक रूपमा धनी भएका हुन्छौँ अनि प्रभु त्यहाँ खुसी हुनुहुन्छ। यसै क्रममा म प्रभुलाई धन्यवाद दिन्छु। तपाईँ जहाँ जहाँ हुनुहुन्छ तपाईँको लागि यो मेरो लागि मौका छ। हिजो अस्ति हामी यो महामारी नआउँदाखेरि हामी कसैलाई फुर्सद पनि थिएन, यतिसम्म कि एउटै घरमा यता र उताको कोठामा बस्नेहरूले पनि एउटाले अर्कोलाई चिन्दैन थियो। कतिजनाको हामी सुन्छौँ के अरे छोराछोरी र बाबुआमाको पनि भेट हुँदैन थियो, आफन्तहरूको पनि भेट हुँदैन थियो, किनभने सबैजना विभिन्न कुरामा व्यस्त व्यस्त व्यस्त। अब अहिले यो दुःखकै कुरा भए तापनि, महामारीकै अवस्था भए पनि कसैलाई पनि म त व्यस्त छु भन्ने फुर्सद छैन, के अरे भन्ने बहाना छैन। अहिले सबैको लागि एउटा मौका छ। यति बेला यो बाध्यात्मक अवस्था भनौँ, जेसुकै भनौँ, तर पनि बुझ्नेको लागि चाहिँ यो आत्मिकी धन सञ्चय गर्ने एउटा राम्रो अवसर हो। सायद यो हिजो थिएन र सायद भोलि पनि यस्तो मौका आउँदैन होला, तर अहिले यो जुन मौका छ, यो मौकामा म सबैजनालाई हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु। सकारात्मक सोचबाट हामी आँटिलो भएर आत्मिकी धन सञ्चय गरौँ र प्रभुको दृष्टिमा हामी धनी बनौँ। परमेश्वरले यहाँहरूलाई यो वचनबाट आशिष दिनुभएको होस्। र यसै सन्दर्भलाई जोडेर म यहाँनिर आज दुईजना जवान छोराहरूलाई यहाँनिर परिचय गराउन चाहन्छु र उनीहरूको पनि छोटो भ्यू, उनीहरूको विश्वासको आधार अथवा एउटा धारणा यहाँ राख्न चाहन्छु। र सबैभन्दा पहिला म यहाँनिर मेरो साथमा हुनुहुन्छ राजेन्द्र चौधरी, जसलाई परमेश्वरले मेरो जीवनमा चाहिँ झन्डै 17-18 वर्ष अगाडि दिनुभयो र उहाँले प्रभु यीशुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर पनि ग्रहण गर्नु भएको छ र प्रभुको एउटा चेला हुनुहुन्छ र आफ्नो करियरमा उहाँ अध्ययन पनि गर्दै हुनुहुन्छ। साथसाथै प्रभु यीशु ख्रीष्टको मण्डलीमा उहाँले विभिन्न प्रकारको जिम्मेवारीहरू निभाउनु भएको छ, युथहरूको बिचमा, अन्य कुराहरूमा। अब म यहाँनिर राजेन्द्रलाई निम्ति आउँछु। राजेन्द्र, स्वागत छ अनि जय मसीह। यहाँनिर मैले भनेको जस्तै यहाँनिर अहिले अब विश्वभरि सबैतिर यो कोरोना भाइरसको महामारी छ अनि धेरै लाखौँ मान्छेहरूमा यो सङ्क्रमण भएको छ। झन्डै 211 भन्दा बढी देशहरूमा यो फैलिएको छ अनि झन्डै 3 लाख मानिसहरूको यसैको कारणले मृत्यु भइसकेको छ र नेपालमा पनि अब यसको सङ्क्रमण धेरै देखिएको छ। अनि अब आज हामी यो कार्यक्रम अहिले गर्दै गर्दाखेरि यो 52औं दिनमा हामी चाहिँ लकडाउनकै अवस्थामा छौँ सबैजना। र यस्तो बेलामा तपाईँ चाहिँ एउटा जवान पनि भएकोले, साथसाथै प्रभु यीशुको चेला पनि भएको कारणले
र प्रभु यीशुलाई पछ्याइरहेको कारणले यो लकडाउनको अवस्था समय चाहिँ कसरी बिताइराख्नु भएको छ? परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो समय चाहिँ यो लकडाउनको अवस्थामा सबैजना आफ्नो आफ्नो घरमा बसिरहेका छन्। अनि म पनि घरमै बसेर अनि सरकारले दिएको निर्देशनलाई पालन गरिरहेको छु। अनि म एउटा जवान पनि भएको कारणले, युथ भएको कारणले, अनि म एउटा स्टुडेन्ट भएको कारणले पनि यो समय चाहिँ मेरो लागि मेरो आँखाले हेर्दाखेरि, मेरो मनले सोच्दाखेरि अलिकति मलाई सहन सक्ने, मलाई सोचेको जस्तो छैन। तर यो लकडाउन भएको कारणले यसलाई हामीले सरकारले दिएको कुरालाई पालन गर्नैपर्छ। अनि यो समय चाहिँ म एउटा क्रिस्चियन भएको कारणले, प्रभुलाई विश्वास गरेको कारणले यो लकडाउन चाहिँ मेरो लागि एकदम आशिषमय भएको छ। अनि धेरै मानिसहरू विभिन्न कुरामा बिताए तापनि यो लकडाउन चाहिँ मेरो लागि एउटा परमेश्वरसँग समय बिताउने अनि आफूले परमेश्वरसँग कसरी हुन्छ उहाँमा धन सञ्चय गर्ने एउटा समय भएको कुरालाई यसलाई मैले त्यसरी लिएको छु। अनि यी दिनहरूमा चाहिँ मैले विशेष गरी म एउटा क्रिस्चियन अनि आत्मिक परमेश्वरमा एउटा आत्मविश्वास राख्ने भएको कारणले मैले विशेष जोड चाहिँ मेरो बाइबल अध्ययनहरूमा मैले दिएको छु। अनि ती बाइबल अध्ययन गर्दाखेरि मैले पहिला 1-2 अध्यायहरू 2-3 अध्याय पढ्थेँ भने अहिले चाहिँ मैले सकेसम्म कसरी हुन्छ बाइबलको पुस्तकहरूलाई 4-5 अध्यायहरूलाई पढेर ती कुराहरूलाई चाहिँ मैले नोटहरू गरेर त्यसलाई चाहिँ मैले आफ्नो बाइबल अध्ययनलाई चाहिँ अलिक तीव्र रूपमा, अलिक बलियोसँग परमेश्वरसँग एउटा सम्बन्ध निर्माणको कुरामा मैले त्यसरी यो लकडाउनमा समय बिताइरहेको छु। भने म स्टुडेन्ट भएको कारणले मेरो पढाइहरूलाई पनि मैले कसरी हुन्छ त्यसलाई रिभाइज गरेर आफैले घरमा ती बुकहरू खोलेर त्यसरी मैले पढिरहेको छु। भने त्यसै गरी मैले यी समयहरूमा चाहिँ मलाई मनमा लागेको कुराहरू कहिलेकाहीँ अहिले लकडाउनमा छु अनि साथीहरूसँग एक्सप्रेस गर्न पाइँदैन, अरूहरूलाई बाँड्न पाइँदैन, ती कुरालाई चाहिँ मैले एउटा रचनात्मक तरिकाले चाहिँ मैले त्यसलाई कपीहरूमा एउटा कविताहरू लेखेर, गीतहरू लेखेर त्यसै चाहिँ मैले यो समय बिताइरहेको छु। धन्यवाद छ। अब अघि नै भनिहाल्नुभयो कि तपाईँ चाहिँ अब वचन अध्ययनमा अनि प्रार्थनामा साथसाथै आफ्नो अब के अरे एउटा आएका विचारहरूलाई एउटा रचनाको रूपमा लेख्ने कुरा, साथसाथै आफ्नो कोर्सको कुराहरूलाई पनि पढ्ने कुरा गरेर एक प्रकारले यो बाहिरतिर सबैतिर डर भए पनि आफू चाहिँ आनन्दै भएको, ढुक्कै भएको भनेर भन्नुभयो। अब तपाईँ जस्तै थुप्रै जवानहरू नेपालभन्दा बाहिर विश्वभरि नै छरिएर रहेका छन्, विशेष गरेर नेपाली भाषीहरू, अनि जसको थुप्रै इच्छा आकाङ्क्षा उद्देश्यहरू थियो होला। अहिले अब यो नेपालमा नि 52 दिन भइसकेको छ लकडाउन भएको, सबै कुरा बन्द छ, कतिको इक्जामहरू हुन पाएको छैन, कलेज स्कुल खुलेको छैन, होइन, रिजल्ट भएको छैन, थुप्रै कुराहरूको अन्योलता छ। यस्तो बेलामा तपाईँ एउटा प्रभु यीशुको अनुयायी भएको कारणले तपाईँ जस्तै विद्यार्थी साथीहरूलाई अथवा तपाईँ जस्तै युवा साथीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? पक्कै पनि यो समय चाहिँ सबैको लागि गाह्रै भए पनि, यो समय हामीलाई कटाउन गाह्रो भए पनि म तपाईँहरू सम्पूर्णलाई जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, जो विशेष युथहरू हुनुहुन्छ, उहाँहरूलाई म यो उत्साह दिन चाहन्छु कि यो लकडाउन चाहिँ तपाईँको लागि अनि मेरो लागि चाहिँ एउटा रिलेसन बिल्डअप गर्ने चाहिँ समय हो भन्ने कुरा चाहिँ हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई त्यो उत्साह दिन चाहन्छु। चाहे तपाईँ कुनै कुरामा आस्था राख्ने व्यक्ति हुनुहोस् वा आस्था नराख्ने व्यक्ति हुनुहोस्, म एउटा आस्था राख्ने येशूलाई पछ्याउने व्यक्ति भएको कारणले यो चाहिँ मेरो आत्मिक सम्बन्ध बिल्डअप गर्ने, आत्मिक सम्बन्धलाई चाहिँ अझ स्ट्रङ बनाउने यो समय हो भनेर चाहिँ म यसलाई लिन्छु। त्यसै गरी तपाईँ आस्थामा विश्वास गर्नुहुन्न अब वा तपाईँ परिवारमा बस्नुहुन्छ भने यो आफ्नो परिवारसँग पनि एउटा रिलेसनसिप सम्बन्ध चाहिँ अझ बलियो बनाउने समय हो। लकडाउन नभएको बेला चाहिँ कहिलेकाहीँ हामी परिवारमा आफ्नै घरको छेउमा बसेको मान्छेसँग हामी बोल्न पाइरहेको त्यो समय थिएन होला। कहिलेकाहीँ उनीहरूसँग हामी त्यो जम्का भेट मात्र, एउटा इन्काउन्टर मात्र हुन्थ्यो होला। तर यो समय चाहिँ हामीसँग यति समय छ कि हामी सँगै बसेर आफ्नो मनमा लागेको कुराहरू हामी सेयर गर्न सक्छौँ। अनि उनीहरूसँग चाहिँ यसरी हामी कुराकानी गरेर, अन्तर्क्रिया गरेर चाहिँ हाम्रो अझ सम्बन्धहरू चाहिँ अझ हामी स्ट्रङ बनाउन सक्छौँ। त्यसै कारणले यो समय चाहिँ हामी सबैको लागि म यो उत्साह दिन चाहन्छु कि हामी कसरी हुन्छ रिलेसनसिप बिल्डअप गरौँ, चाहे हामी फ्यामिलीमा होस्, चाहे हामी अन्य कुरामा होस्, चाहे हामी सोसियल मिडियाबाट पनि हामी अरू व्यक्तिहरूसँग हामी रिलेसनसिप बिल्डअप गर्न सक्छौँ। अनि विशेष म जसले ख्रिस्टलाई विश्वास गर्नुहुन्छ, जसले चाहिँ यसमा विश्वास गर्नुहुन्छ, उहाँलाई चाहिँ म अझ उत्साह दिन चाहन्छु भने तपाईँ कसरी हुन्छ आत्मिक कुरामा परमेश्वरसँग रिलेसनसिप बिल्डअप गर्नुहोस्। तपाईँ बाइबल अध्ययन गर्न सक्नुहुन्छ, तपाईँ वचनहरू पढ्न सक्नुहुन्छ, तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, अनि तपाईँले त्यो प्रभुबाट पाएको कुराहरू चाहिँ
रचनात्मक तरिकाले ती कुराहरूलाई चाहिँ रचनामा लेखेर त्यसलाई चाहिँ तपाईँले प्रयोग गर्नुहुन्छ। लगायत तपाईँ अन्य कुरा तपाईँलाई के गर्न मन लाग्छ, तपाईँलाई कुनै कसैलाई गिटार बजाउन मन लाग्छ, कसैले कुनै क्रिएटिभ कामहरू गर्न मन लाग्छ, ती कुराहरूमा चाहिँ यो समय तपाईँले त्यसमा चाहिँ तपाईँले फोकस गर्नुहोस्। चाहे तपाईँ गिटार बजाउनेले गिटार बजाउनमा, तर कसैले गीत गाउन मन लाग्छ कसरी हुन्छ त्यो गीतहरू गाउनमा, कसैलाई नि पोएमहरू कविताहरू लेख्न, त्यसमा चाहिँ तपाईँको त्यो टाइमले चाहिँ इन्भेस्ट गर्नुहोस्। अनि त्यसरी यस्ता कुरामा तपाईँले इन्भेस्ट गर्नुभयो भने यो लकडाउन चाहिँ एउटा हामी बन्द बन्ने होइन, तर एउटा हाम्रो फ्रुटफुल लकडाउन हुनसक्छ भने चाहिँ म यहाँ सबैलाई उत्साह दिन चाहन्छु। धेरै धन्यवाद छ। परमेश्वरले आशिष दिनुभएको होस् र तपाईँको विश्वास र तपाईँले गरिराख्नु भएको अहिलेको यो लकडाउनभित्र पनि गरिराख्नु भएको एउटा दिनचर्या जुन छ अर्थपूर्ण छ, त्योबाट चाहिँ तपाईँ जस्तै थुप्रै विद्यार्थी हरूले र युवाहरूले चाहिँ उत्साह पाउन सकुन् र सल्लाह लिएर त्यस अनुसार उहाँहरूको जीवनमा पनि आशिष भएको होस्। धेरै धन्यवाद छ। प्रभुले आशिष दिनु। प्रिय दर्शकहरू, र भर्खरै हामीले एकजना यङ छोराबाट अहिलेको यो लकडाउनको अवस्थामा कसरी जीवन बिताइरहेको छन् र उनले आफू जस्तै साथीहरूलाई पनि उत्साह दिएको कुरा हामीले सुनिहाल्यौँ। र फेरि म अर्को एकजना यङ छोरालाई बोलाउन चाहन्छु जो मिलन रोगका हुन् अनि जसले प्रभुलाई विश्वास गर्नु भएको छ र प्रभुको निम्ति गीतहरू सङ्गीतद्वारा पनि महिमा दिने काम गर्नुहुन्छ र उहाँ बढ्दै हुनुहुन्छ, तर मनभित्र प्रभुलाई प्रेम गर्ने, प्रभुको निम्ति केही गर्ने उत्साह छ र उहाँलाई पनि म यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु र उहाँले पनि आफ्ना कुराहरू यहाँहरूको माझ राख्नुहुनेछ। मिलन, जय मसीह। सन्चै छ? एकदम सन्चै छ। अनि अहिले यो विश्वभरि नै कोरोना भाइरसको सङ्क्रमणको कारणले, महामारीको कारणले गर्दा विश्वभरि नै विभिन्न देशहरूमा त्यहाँको सरकारहरूले लकडाउन गरेका छ र नेपालमा पनि अहिले हामी यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ 52औं दिनमा हामी यो लकडाउनको अवस्थामा छौँ। यसले निकै नै अस्तव्यस्त बनाएको छ। स्कुल, कलेज सबै कुराहरू बन्द भएको छ। अनि एउटा जवान व्यक्ति अब स्कुल कलेज जानुपर्ने अवस्थामा यसरी घरमा यसरी 52औं दिन भइसकेका छ। कसरी बितिरहेछ दिनहरू? निश्चय नै यो लकडाउनले मलाई र म लगायत म जस्तै धेरै युथहरूलाई पनि असर पारेको छ भनेर मैले विश्वास गर्दछु। यो लकडाउनको 52nd दिन हुँदै गर्दाखेरि यसले चाहिँ मलाई एक प्रकारले एकदमै डिस्करेज गरेको छ, किनकि म एउटा सोसियल मान्छे भएको कारणले, मान्छेहरूसँग अलिक घुलमिल गर्ने बानी भएको कारणले गर्दा एउटै ठाउँमा बसिराख्दाखेरि चाहिँ अलि नै आफ्नो माइन्डलाई चाहिँ अलिकति त्यो इन्भाइरोमेन्टले चाहिँ एउटा स्टिल इन्भाइरोमेन्टले चाहिँ साँच्चै डिस्करेज गरेको छ। तर यो डिस्करेज हुँदै गर्दाखेरि पनि म एउटा क्रिस्चियन, एउटा आस्था राख्ने, एउटा ख्रिस्टमा आस्था राख्ने व्यक्ति भएको कारणले गर्दा, एउटा युथ भएको कारणले गर्दाखेरि मैले चाहिँ यो समयलाई चाहिँ त्यो डिस्करेजमेन्टलाई चाहिँ परमेश्वरको वचनमा ध्यान दिँदै उहाँसँग प्रार्थनामा समय बिताउँदै चाहिँ मैले त्यो डिस्करेजमेन्टलाई चाहिँ ओभरकम गरिरहेको छु। अनि साथै म एउटा वर्सिप टिमको एउटा मेम्बर भएको कारणले गर्दा परमेश्वरलाई आफूमा भएको ट्यालेन्टद्वारा परमेश्वरको महिमा गर्ने एउटा युथ भएको कारणले गर्दा मैले चाहिँ यो समयलाई चाहिँ मैले आफ्नो सिङ्गिङ र इन्स्ट्रुमेन्टल करियरमा पनि इन्भेस्ट गरिरहेको छु। अनि आफ्नो भोइसलाई अनि आफ्नो ट्यालेन्टलाई कसरी इम्प्रुभ गर्दै अझै एउटा राम्रो तरिकामा परमेश्वरको महिमा कसरी गर्ने अनि मानिसहरूलाई कसरी एउटा म्युजिकको थ्रु परमेश्वरको त्यो उपस्थितिमा कसरी इन्भल्भ हुने, त्यो कुराहरूको नलेज अनि स्किल्स बाइबलको थ्रु र आफ्नो पर्सनल एक्सपिरियन्सको थ्रु पनि मैले सिक्ने काम गरिरहेको छु। धेरै राम्रो अनि धेरै उत्साहको कुरा पनि छ र धेरै विद्यार्थी छोराछोरीहरू, भाइ बहिनीहरू, युथहरूको लागि पनि एउटा उत्साहको कुरा हो। धेरैले गरिराख्नु भएको छ, तर पनि कतिजनाको लागि एउटा उत्साह हुनसक्छ। र अर्को कुरा यसो भन्दै गर्दाखेरि चाहिँ अब एउटा प्रभुलाई पछ्याउने एउटा युवा भएर, प्रभु यीशुको चेला अनुयायी भएर अथवा प्रभु यीशुको चर्चको एउटा सक्रिय, विशेष गरेर आराधना झुन्डको एउटा सदस्य भएको कारणले यस्तो परिस्थितिमा तिमी जस्तै युथहरूलाई अथवा विद्यार्थीहरूलाई छोटो रूपमा के
उत्साहका कुराहरू अथवा सन्देश दिन चाहन्छु? म के सन्देश दिन चाहन्छु म जस्तै युवाहरूको लागि भने चाहिँ यो समयमा, यो लकडाउनको समयमा जसरी हामी सबैजना आफ्नै घरमा बसेर कोहीसँग पनि एउटा फेसियल कन्ट्याक्ट नभएको कारणले गर्दाखेरि हामीलाई एकदमै डिस्करेज हुन्छ। अनि हामी युथहरू भएको कारणले गर्दा युथहरूमा चाहिँ धेरै जसो आफ्नै फ्रेन्ड सर्कलमा रहेर, आफ्नै साथीहरूको सर्कलमा रहेर चाहिँ इन्टरेक्ट गर्न चाहिँ आजकलको युथहरूलाई एकदमै मनपर्छ। तर अहिले यो भाइरसले गर्दा यो जुन लकडाउन आएको छ यसले चाहिँ धेरै युथहरूलाई एकदमै अपसेट बनाएको छ भनेर मलाई थाहा छ। र यो समयमा पनि म उनीहरूलाई के उत्साह दिन चाहन्छु भने यो समयमा चाहिँ तपाईँ अपसेट हुनुभन्दा तपाईँले आफ्नो भित्र भएको ट्यालेन्टलाई थाहा पाउँदै त्यो ट्यालेन्टलाई डेभलप गर्दै अगाडि बढ्न चाहिँ कसरी सक्नुहुन्छ त्यसमा चाहिँ तपाईँहरूले फोकस गर्नुहोस्। अनि त्यसबाट चाहिँ तपाईँले यदि तपाईँ कुनै पनि धर्ममा आस्था राख्ने व्यक्ति हुनुहुन्छ या तपाईँ ख्रिस्टमा अथवा कुनै अरू चिजहरूमा धर्ममा आस्था राख्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आफूमा भएको ट्यालेन्टले आफ्नो आस्था राख्ने ठाउँमा कसरी तपाईँले त्यसलाई इम्प्रुभ गर्न सक्नुहुन्छ, त्यसलाई कसरी त्यो ठाउँमा इन्गेज गरेर मानिसहरूलाई एउटा इन्टरटेनमेन्ट गर्ने अनि मानिसहरूलाई कसरी आफ्नो एउटा राम्रो पर्सनालिटी दर्शाउने कसरी तपाईँले त्यो गर्न सक्नुहुन्छ त्यो कुरामा चाहिँ फोकस गर्दै डेभलप गर्नको निम्ति चाहिँ म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। अनि यो भन्दै गर्दाखेरि तपाईँहरू जस्तै अब म पनि एउटा युथ भएको कारणले मेरो पनि एउटा पढाइको सेक्टर छ। अनि अहिले जसरी एसई र 11, 12 अनि ब्याचलर्सहरूको जसरी यो पढाइहरू रोकिएको छ म उनीहरूलाई पनि यो भन्न चाहन्छु, यो पढाइ रोकियो भन्दैमा तपाईँहरू अपसेट हुने होइन, मैले पढेको सबै खेर गयो भनेर अपसेट हुने होइन, तर मैले अझै पढ्नुपर्छ। अनि साँच्चै यो सबै कुराहरू भइसकेपछि पनि, यो सबै कुरा लकडाउनहरू बन्द भइसकेपछि मैले फेरि पनि आफ्नो करियरलाई अगाडि बढाउनु पर्छ भन्ने कुरालाई ध्यानमा राख्दै आफ्नो पढाइमा पनि आफ्नो करियरमा पनि फोकस गर्दै यो समयलाई चाहिँ बुक्सहरू पढ्ने अनि त्यस पछाडि आफूले सिकेका कुराहरूलाई रिभाइज गर्दै प्र्याक्टिस गर्ने कुराहरूमा ध्यान दिनको निम्ति चाहिँ म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हस्, धेरै धन्यवाद छ। परमेश्वरले आशिष दिनुभएको होस् निश्चय नै। अनि जुन विश्वास छ अनि जुन विश्वासमा रहेर मेहनत गरिन्छ त्यसमा सफलता मिलोस् र मिलनको आफ्नो एउटा आस्थाबाट, मिलनको एउटा अभ्यासबाट अथवा भनाइबाट चाहिँ मिलन जस्तै धेरै विद्यार्थीहरू र युथहरूले पनि उत्साह पाउनु भएको होस् भन्ने मेरो पनि शुभकामना छ। धेरै धन्यवाद। निश्चय नै मेरो लागि, मेरो व्यक्तिगत उसमा मैले भन्नुपर्दाखेरि चाहिँ भर्खरै यहाँनिर नृत्य प्रस्तुत गर्ने छोरीहरू जो हुनुहुन्छ अनि भर्खरै 2 जना यङ छोराहरू जसले आफ्नो धारणा व्यक्त गरे, मेरो लागि चाहिँ उनीहरू शारीरिक धन मात्र होइन आत्मिकी धन पनि हो। म यसैमा गर्व पनि गर्छु अनि परमेश्वरलाई धन्यवाद पनि दिन्छु। सायद कति कुराहरू कमाउन सकिँदैन तर यी कुराहरू जो आज साथमा छन् वास्तवमै यसमा गर्व गर्नुपर्नेछ। अनि परमेश्वरलाई धन्यवाद भएको होस् र वचनले भनेको जस्तै यो बेलामा हामी आत्मिकी धन सञ्चय गरौँ र प्रभुको परमेश्वरको दृष्टिमा हामी आत्मिकी धनी बनौँ भन्दै यदि यहाँहरूलाई आजको यो कार्यक्रम आशिष लाग्यो, असल भयो भनेदेखिलाई यहाँहरूले सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला र यहाँहरूले सब्सक्राइब पनि गर्नुहोला र हामीलाई हौसला दिनुहोला र कमेन्टहरू पनि गर्नुहोला भन्दै म डाक्टर तेज रोका यहाँहरू सबैबाट बिदा हुन्छु। सबैलाई परमेश्वरले आशिष दिउन्। जय मसीह। नमस्कार।